मर्चिका भण्डारी सम्पूर्ण सङ्गीत प्रेमी श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज शनिबारको दिन फेरि पनि हामी साझा आवाजको यो प्रतीक्षामा नेपाली सङ्गीत क्षेत्रका थुप्रै लोकप्रिय वाद्य वादकहरूको साथमा, रेडियो नेपालका सिनियर कलाकारहरूको साथमा नेपाली सङ्गीत क्षेत्रका एकजना लोकप्रिय कलाकारलाई हामी प्रस्तुत गर्दैछौँ। हामी स्वागत गर्न चाहन्छौँ हास्य अभिनेता, लोकप्रिय गायक, शनिबार गायक भन्न रुचाउँछु म, मदन कृष्ण श्रेष्ठलाई। यहाँले पर्दामा, रङ्गमञ्चमा, टेलिसिरियलहरूमा, नेपाली चलचित्रमा थुप्रै पटक हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। आज पनि उहाँले आफ्नो नेपाली सङ्गीतको क्षेत्रमा विगत लामो समयदेखि मैले थाहा पाइहाल्छ 2022 सालदेखि उहाँले आफ्नो गायनको यात्रालाई अगाडि बढाउनु भएको थियो। तर गायनमा भन्दा पनि उहाँ हास्य अभिनयको क्षेत्रमा आफ्नो नाम, आफ्नो लोकप्रियतालाई अगाडि बढाउँदै आउनु भएको छ र उहाँले नेपाली सङ्गीतको क्षेत्रमा जे जति गीतहरू गाउनु भएको छ ती गीतहरू मध्ये केही रमाइला गीतहरू, केही रोचक गीतहरू, केही गम्भीर प्रकृतिका गीतहरू, केही शास्त्रीय सङ्गीतका शैलीमा आधारित गीतहरू, केही समसामयिक गीतहरू आज यो कार्यक्रममा मदन दाईले हामीलाई सुनाउनु हुनेछ। हुन त मदन कृष्ण हरिवंश आचार्य भनेपछि हामी हास्य र अभिनयको क्षेत्रमा हामी उहाँलाई बढी राम्ररी चिन्दछौँ, तर एउटा गायकको पाटो पनि मदन दाईभित्र लुकेको छ। त्यो लुकेको पाटोलाई आज हामी उजागर गर्न चाहन्छौँ। मदन कृष्ण श्रेष्ठ एकजना सदाबहार गायक, लोकप्रिय गायकहरूमा हामी साझ आवाजमा उहाँलाई स्वागत गर्दैछौँ। म स्वागत गर्न चाहन्छु मदन दाईलाई कार्यक्रममा। हास्य कलाकारको रूपमा धेरै परिचय बाहिर दिइन्छ, तर तपाईँभित्र लुकेको एउटा क्षमता, प्रतिभा, एउटा कला सृजना र गायन र गायकीको कुरा छ नि। आज मैले गायक मदन कृष्ण श्रेष्ठ भनिरहँदाखेरि नेपालबाट कस्तो अलिकति के फिल गर्नु भएको छ? रमाइलो लागेको छ मलाई। मलाई गायन क्षेत्रमा बाटैमा कला क्षेत्र सुरु गरेको हो, पछि आएर हाँसी गर्ने क्षेत्रमा धेरै व्यस्त भए होइन, तर पनि गायन क्षेत्रलाई सम्झ्दा मलाई म जन्मेको त्यो फेरि गाउँको घर जस्तो लाग्छ, त्यो गाउँ सम्झिन्छु, त्यही गाउँ जस्तो लाग्छ गीत क्षेत्र मेरो लागि म जन्मेको ठाउँ। र हाँसीबिङ चाहिँ मेरो धोबीधाराको क्षेत्र, सुविधा सम्पन्न क्षेत्र, सम्पन्न घर सबै नजिक नजिक जस्तो लाग्छ, सबै सुविधा छ त्यसमा धोबीधारो घरमा। तर माया, आनन्द, सुख, त्यो जितपुर फेरिको गाउँको घर जन्मेको घर एकदमै मैले त्यो हाम्रो फेरिमा जहाँबाट हेऱ्यो भने त्यो तारेश्वरको पहाडमा तारेश्वरको ढुङ्गा देखिन्छ क्या। मैले न्युयोर्कमा अग्लो घरबाट छालबाट पनि केही खोलेर आँखाले हेरेको छु क्या। म त न्युयोर्कमा छु, कहाँ त्यहाँ नागर तारेश्वरको पहाड हेर्नु त्यस्तो छ। हामी त्यही जन्मस्थान तपाईँको खोलाबारी, खोलापारी, ढुङ्गे सागो हामी त्यसैलाई सम्झना गरेर तपाईँको एउटा मिठो गीत सुन्न चाहन्छु। कार्यक्रमको शुभारम्भ गऱ्यौँ। तपाईँले गाउनुभएको धेरै गीतहरू मध्ये मलाई लाग्छ खोलावारी, खोलापारीले श्रोताको धेरै मन जितेको छ। हामी त्यही गीतबाट मदन दाईलाई आज कार्यक्रम साझ राउन्डमा प्रस्तुत गर्न चाहन्छु।
अनि रेडियोमा गीत गाएँ याद छ ट्युनिङ याद छ थाहा छ